एकीकृत कर्मचारी संगठन मिरिक महकुमा समितिको माग पूर्ण नभए आन्दोलनमा ओर्लने दियो चेतावनी। एकीकृत कर्मचारी संगठन मिरिक महकुमाको आयोजनामा भएको आजको सभामा विशेष केन्द्रीय कमिटिका उपाध्यक्ष चन्दन प्रधान साथै सुभाष छेत्री, विनिता गुरुङ अनि हिल तृणमूल काङ्ग्रेस मिरिक ब्लकका अध्यक्ष अनिल छेत्री, युवा एकाई प्रमुख शोभम घिसिङको उपस्थिति रहेको थियो। मिरिक महकुमा अध्यक्ष लीलन थापाको अध्यक्षता अनि सुरेन तामाङको सञ्चालनमा सुरु भएको उक्त कार्यक्रममा विशेष अस्थायी कर्मचारीहरूलाई जिटिए प्रशासनले आजसम्म स्थायीकरण नगरेकोमा दुःख व्यक्त गरे। साथै अब टिएमसीको सहयोग लिएर स्थायीकरणतिर अघि बढ्ने अठोट पनि गरेका छन्। जिटिए प्रशासनलाई 15 दिनसम्म संगठनले अल्टिमेटम दिएको अनि सोचे अनुसार कार्य नभए प्रभावशाली आन्दोलन गर्ने संगठनले चेतावनी पनि दिएका छन्। केन्द्रीय समिति उपाध्यक्ष श्री चन्दन प्रधानज्यू अनि चन्द्र लामाज्यू त्यसोले गर्दा जीवन छोटो छ, समय छोटो छ, सर्भिस गर्ने अवधि छोटो छ र यति बेला हामी पार लागिहाल्नु पर्छ भन्ने हामीलाई हतार पनि छ। जति पनि जाँदा चिठी दिनुपर्ने, जाँदा पत्रचार गर्नुपर्ने हाम्रो यो 8 सूत्रीय माग लिएर त्यो पत्रचार अगुवाई गरिसक्नु भएछ। यो सबै माथि जाँदा हाम्रो जानुपर्ने जग्गामा यो चिठी गइसकेको छ, यो केन्द्र समितिले पठाइसकेको हो। मिटिङ भनेपछि यो सानोतिनो मिटिङ होइन आजको, हामीले डेली हामी हिजो कालिम्पोङ अब लगत्तै हाम्रो भोलि या पर्सि उयसमा पर्सेका छ मिटिङ। हामी घरको काम बिहान भ्याइ नभ्याइ उठेर गरेर चाहिँ हामी यसरी बाटोमा हिँड्दैछौँ। तर आज तपाईँहरूलाई यहाँनिर एक दिनको लागि, आज एक दिनको लागि समय दिनुहोस्, कुरा बुझ्नुहोस्, आन्दोलन चाहिँ के हो, त्यो आन्दोलनको लागि तपाईँहरूले के गर्नुपर्छ भनेर चाहिँ आज मिटिङ कल गरेको हो। के भन्नु चाहन्छु भने चाहिँ अब हामी 3 वर्ष त हाम्रो अनित थापा र विनय तामाङले हाम्रो भविष्य खाइदियो, केही पनि गरिदिएन र अहिले गएर हामी यहाँ टिएमसीमा पसेको छौँ है। टिएमसीमा पसेर हामी शान्ता दिदीहरूसँग काम गर्दा हामीलाई एकदमै राम्रो लाग्दैछ। शान्ता दिदीको काम कस्तो छ भने दैनन्दिन दिदी यस्तो, हामी क्यालकाटा गएको थियौँ, हामी नै हो क्यालकाटा जाने, क्यालकाटा जाँदा नै मैले दिदीको पुरा मलाई राम्रो लागेको छ कामहरू क्या, दिदी यस्तो गरौँ न यस्तो जाउँ न, दैनन्दिन त्यहाँ फोन गरेर उसले कन्ट्याक्ट गरेर मान्छे छ छैन, त्यो पनि लाउड स्पिकरमा उहाँले फोन त्यो उयसमा होइन लाउड स्पिकरमा हामीलाई सुनाएर लु हेर नानी हेर बिनु मलाई बिनु भन्नुहुन्छ, यी मान्छे छैन रहेछ के गर्नु भोलि जाउँ ल, यस्तो खालके र हामीले बहुत दीर्घकालीन दिनदेखि हाम्रो माग माग्दै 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 आएको, आज मैले काम गरेको 31 वर्ष भयो। म अहिलेसम्म म नोकरी लाग्दाखेरि के भन्छ सिकारी खेलेको मृग उठिन्थेँ पहिला, अहिले मलाई लट्ठीको सहारा चाहिएला जस्तो भइसक्यो, मेरो नोकरी पाकेको छैन। र पहिले चाहिँ हाम्रो नोकरी पाक्ने र आङमा घाम लाग्ने भनेर चिन्ताले सताउँदा सताउँदा कचहरीमा मिटिङ भयो रोशनगिरी। हामीले हाम्रो मान्छेलाई भन्नुपर्छ है, किनभनेदेखि हामीले नभनेर हामी बिग्रेको। रोशनगिरी अमर लामा हाम्रो आइएएस अफिसर एलबी परिवार साहब, म पनि त्यो मिटिङमा थिएँ र राजु प्रधानले भन्यो भाइ भोक लाग्यो होला बिहानदेखि वाइ वाइ खाउँ है भन्यो, वाइ वाइमा भुलायो हामीलाई, यता घुसुक्कै हाम्रो मुद्दा बिगारेछ। हेर्नुहोस् है बुसुक्कै बिगारेछ, रातारात मिरिकबाट आयो, कालिम्पोङबाट आयो, बिजनबारी पुल बजार लप्चु पेसक सबैजनालाई आएर डिएम अफिसमा डिएमलाई लो हक्नु मुत्नु जानु दिनु हुँदैन, भित्रै बन्द गर्नुपर्छ, धर्ना बस्नुपर्छ, डिएमलाई बन्द गर्यो, लालकोठीमा बिएलमिनालाई पस्नु दिएन, मथुरो सत्रु पार्यो। हेर्नुहोस् है हामी जतिसुकै बाँकेयौँ, जतिसुकै ठुल्ठुलो कुरा गरौँ, जतिसुकै कानुन जानौँ, हामीले हामी नै हौँ, अफसर अफसरै हो, अफिसर अफिसरै हो, बेलमिना भागेर प्रिन्सिप हेल्थमा बस्यो, यहाँ मुद्दा बिगार्यो, 3472 दिनु त परे जस, हाम्रो सेन्ट्रल कमिटीको 31 जनाको नाममा मुद्दा दायर गर्यो, कामबाट निकालिदिनुपर्छ, बाठे उनीहरू हो।
एउटा आइएस अफिसरलाई इज्जत गर्नु जानेन यिनीहरूलाई गाली बिजेपीको केस लगाउनु पर्छ भन्यो, 31 सेक्टर कमिटीको केस निकाल्यो, त्यो पनि हामी सङ्गठन बलियो थियौँ, त्यसलाई छ्याप्पै बनाएर राख्यौँ। त्यहाँदेखि कलकत्ता फाइल पुग्यो, कलकत्ता फाइल पुग्दा जुन चाहिँ ठाउँमा हामीले दाजु हाम्रो सर्वश्रेष्ठ हो, दाजुले हाम्रो भविष्य उज्जवल गर्छ भनेको त्यो कलकत्ता फाइल पुग्दा 3472 JLP को नाम थियो। 1200 JLP पार्टीबाट मेरो मान्छे हाल्नुपर्छ नत्र पनि हुँदैन भन्दाखेरि गभर्मेन्टले JLP त चिन्दै, तपाईँ हामी पो एउटा GTA कर्मचारी DJC कर्म त्यतिखेर DJC थियौँ, DJC कर्मचारी हौ, हाम्रो दस्तावेजहरू सबै पुगेको छ, JLP को त पुगेको थिएन। JLP त अब के हो, के गोर्खाल्यान्ड पुलिस भन्थ्यो त्यतिखेर, हामी पनि गोर्खाल्यान्ड पुलिसै रहेछ यिनीहरू भनेर गजकै भयौँ है। तिनीहरूको नाम देख्ने बित्तिकै चिफ सेक्रेटरीले यसरी फाइल फ्याँकिदियो, यो त एउटा होइन कर्मचारीको एउटा नाम नाइ खाने, आफ्नो त्यो 1200 कुदादेखि आन्छ एउटा कोर्ते पार्बेन हाल्यो भनिदियो, फाइल फ्याँकिदियो, त्यो त्यति दैले राख्यो। हाम्रो आँगनमा लाग्नु आँटेको घाम पनि एकैछिनमा बादल उठेर त्यहीँ एउटा वर्षाको झरी भयो, हामी अँधेरामा अँधेरे त्यो सोच र विचार गरेर सङ्गठनमा आउनु भएको छ भने तपाईँलाई नमस्ते त नआइदिनुहोस्, जस्तो सस्तो हामी चलाउँछ। के भन्छु भने र यस विषय लिएर हामीलाई कतिवटा ज्ञात भएको छैन र हामी ब्लक कमिटी तर्फबाट उहाँसँग यो विषय लिएर पनि बातहरू भएको छैन र जति पनि बात हुँदैछ हाम्रा शान्ता दिदी हाम्रो श्रीमान एलबी राई सरसँग विषय लिएर बात भएर उहाँहरूले माथि सेक्रेटरी लेभलसम्म उहाँहरूले पुर्याइसक्नु भयो, कति कुराहरू कलकत्तासम्म पनि पुर्याइसक्नु भएको छ, हाम्रा यहाँ माननीय साथीहरूले है पुर्याइसक्नु भएको छ र हामीले यही भन्छौँ तपाईँहरू जुन अगस्त महिनादेखि तपाईँहरूले एउटा TMC साथ लिएर तपाईँहरूले एउटा आस्था राखेर आउनुभएको छ, त्यो आस्थाहरूलाई हामी पूर्ण रूपले हामी वचन दिन चाहन्छौँ र भन्दै आएको छौँ र तपाईँहरूको जति पनि साङ्गठनिक विषयहरू छ, तपाईँहरूको असुविस्ता के छ त्यस विषय लिएर हामी कुरा उत्थान गरेको हुन्छौँ भनेर हामीले अगाडिबाटै अगुवाई गर्दै आएको थियौँ र आज पनि हामी गर्नेछौँ, कदापि पछाडि हट्दैनौँ, किन तपाईँहरूले यतिका दिनसम्म DJSC को पालादेखि तपाईँहरूले एउटा एपोइन्टमेन्ट लिएर अहिलेसम्म तपाईँहरू गोली जस्तो घरिको यता घरिको उता है यहाँनिर मन्दिर घन्टी जस्तो एउटाले माउने ठोक्ने अर्कोले माएर ठोक्ने तर काम चाहिँ के पनि नगर्ने भएकोले गर्दाखेरि लास्टमा दिने जे एपोइन्टमेन्ट दिन्छ यो ममता गभर्मेन्टले मात्रै दिन सक्छ, यहाँ जितेको कुनै पनि अथोरिटी उहाँहरूको एपोइन्टमेन्ट अथोरिटी पनि छैन, उहाँहरूले रेगुलाइज गर्नु पनि सक्दैन, किनभने हामीलाई 2007 कति TMC का हाम्रा तपाईँहरू सङ्गठन कर्मचारी सङ्गठनबाट हामीलाई TMC सघाउ पुऱ्याएर हामीसँग सघाउ पुऱ्याएर आउँदाखेरि उहाँहरूको त खालि त्यो उद्यो मात्रै थियो कि जति बेला उहाँले एउटा भोट जितेर आयो सभासद भयो हामीसँग सङ्गठनमा हामीलाई खट्दै गर्ने साथीहरूलाई कसैलाई टिस्टातिर पुऱ्याइदियो, कसैलाई कालिम्पोङ पुऱ्याइदियो, कसैलाई दार्जिलिङ मिरिकमा हो, यस्तो अवस्था भएर यो अलिकति बिचलिनु भएर उहाँहरू पनि ब्याग भएर बसेको थियो, तर अब नडराउनुहोस्, तपाईँहरू ठिक समय ठिक ठाउँमै तपाईँहरू आइपुग्नु भएको छ र यसले गर्दाखेरि तपाईँसँग एकदम शान्ता दिदी पनि एकदमै भाषामा पनि सुविधा है उहाँले बेङ्गलाहरू पनि राम्रो गर्नुहुन्छ, हरेक मिसरसँग उहाँहरूको तालमेल भइबस्छ, हाम्रो एलबी सर पनि त्यस्तै हुनुहुन्छ, सहज सजिलो जे कुरा पनि उसले गरिदिने नाइ चाहिँ कहिले भन्दैन है, सबै कुरा उहाँले गरिदिनुहुन्छ र त्यसले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ 8 8 छुट्टी माग लिएर तपाईँहरूको अब यो जुन चाहिँ 15 तपाईँले एउटा अल्टिमेटिभ दिनुभएको छ माथि सेक्रेटरी लेभललाई है र यो तपाईँको आन्दोलन नहोस् भन्ने हामीलाई एउटा आशा हामी आशा र भरोसा गर्छौँ, 15 नै यो कुरा सेटल भएर